हेलो नमस्ते हजुर सबैलाई नमस्ते। म चाहिँ जीवन ढकाल। आज म गोरुहरू छोड्नको लागि अथवा वनमा चराउनको लागि अलिकति यता वनमा आएको छु। गाउँभन्दा अलिकतिर वनमा आएको छु। मैले आज सानो भिडियो बनाम, धेरै उपयोगी नहुन सक्छ है, तर पनि एउटा रमाइलोको लागि र एउटा जानकारीको लागि तपाईहरुलाई एउटा मैले सानो भिडियो पनि देखाउँदै छु। मैले भिडियोमा पनि के गर्ने छु भनेपछि मेरो सामने त्यहाँ मेरो ठाउँ देखाउने छु र ठाउँ चिनाउने छु र त्यसैगरी हामी के काम गर्छौं त्यो पनि तपाईलाई देखाउने छु। अब म पनि यताबाट गएर उता धान मार्न र धान काट्नको लागि जाँदै छु। मैले धान त काटिसक्यौं, मार्न अलिकति बाँकी छ, सायद सकाएको भए अब एकैचोटी घर जाने हो। यदि सकाएको छैन भने मेरो घर परिवार पनि हुनुहुन्छ अरु, र त्यो यदि उहाँहरूले सकाउनु भएको छैन भने त्यहाँ पनि धान माडेको पनि देखाउने छु। र त्यसैगरी म तपाईले ब्याक क्यामेराबाट देखाउँछु। मैले सबै वार्ड नम्बर 4 को एरिया हो यो, र यता वार्ड नम्बर 4 को एरिया यतापट्टि पनि छ, ब्याग मेरो ब्यागमा पनि छ, र पछाडी यो खोलामा यो खोला यता डाँडापुरी पनि छ। विशेष गरेर यो एरिया भनेको वार्ड नम्बर 4 ताजाकोट गाउँपालिका वार्ड नम्बर 4 हुम्लाको जुन गल्लावाडा भन्ने बस्ती हो। यो सम्पूर्ण तपाईले जे जति देख्नु भएको छ नि, यो सबै यो जग्गा छ, यहाँ मान्छेहरू काम गरिरहेछन्, यो सबै यो गल्लावाडाकै हो है। अनि त्यतापट्टि यता हाम्रो जग्गा जमिन कति छ, टन्नै छ, जति छ त्यो सबै गल्लावाडाको म तपाईलाई यो देखाएँ। र हाम्रो यो गाउँ पनि हो। त्यसैगरी उता मान्छेहरू पनि काम गरिराख्नु भएको छ। उता तपाई हेर्न सक्नुहुन्छ, त्यहाँ उता के रे मान्छेहरू कोही धान काटिराख्नु भएको छ, कोही धान माडिराख्नु भएको छ, कोही कसैले पराल बाँडिराख्नु भएको छ। अनि म तपाईहरुलाई वहीँ गएर काम देखाउने छु। म प्रतीक्षा गर्नु होला, म एकछिन पछि म त्यो ठाउँमा जाँदै छु है त। यो चाहिँ मेरो जग्गा हो। यो सबै जग्गा अस्ति नै हामीले धान सान माडेर सबै गरेर यो पराल डासेको छ। यो सबै पराल हो। त्यसपछि हामीले यो सबै पराल अलिकति पानी परेर हामीले पुला बाँधेका छैनौं, बाँधेर एक ठाउँमा जम्मा गर्ने हो। यो सबै मेरो जग्गा हो, मेरो खेत हो सबै। र त्यसपछि हामी माथि एउटा सानो खेत छ, त्यो खेत मात्रै हामीले आज बाँकी राखेका छौं। आज हामी अघि धान काटेर अहिले धान मार्दै छौं। यो चाहिँ मेरो पुरै खेत हो, यो पराल हो। यतादेखि यो तल्लो खेतदेखि माथिल्लो पनि हो। हाम्रो चाहिँ धान मार्ने यसरी मार्छन् हाम्रो खुट्टाले। त्यसैगरी धान मारेको अन्तिममा कुनै केही बाँकी छ कि भनेर त्यसरी चुर्ने पनि चलन छ। हाम्रो भाउजूले चुटेर राखिराख्नु भएको छ। अनि हाम्रो यो छोरोले धान मार्दै अनि यता भाउजू भएको साइडमा राख्ने, र त्यसपछि भाउजूले केही बाँकी छ भने कुनै धानहरू झार्ने काम गरिराख्नु भएको छ। यहाँ हाम्रो चाहिँ धान काट्ने क्रम पनि जारी छ। यहाँ हाम्रो धान काट्दै हुनुहुन्छ। हाम्रो धान काट्ने तरिका यसो, यति छिटो काट्नुहुन्छ हाम्रो गाउँतिर, साह्रै राम्रो। यहाँ धान काट्ने टक्क आँठा राख्ने, बिस्तारै है, यहाँ आँठा झर्न सक्छन् हो। यति छिटो काट्नुहुन्छ हाम्रो गाउँतिर। हाम्रो चाहिँ भर्खरै धान माडेर सकाउन लाग्नु भएको छ। हाम्रो यहाँ म्याडम हुनुहुन्छ, अनि उहाँले धान माड्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ बुला लिँदै अनि आँठा लिँदै उता गर्दै राख्दै गर्नुभएको छ उहाँले। त्यसपछि अर्को आँठो ल्याउनुहुन्छ उहाँले। अर्को धान ल्याएपछि उहाँ मार्न लाग्नुहुन्छ। यहाँ यसरी हाम्रो धान मार्ने, यसरी ल्याउने, बिस्तारै ल्याउने। ल हो, हाम्रो दिदी माथिबाट बोलिराख्नु भएको मजाले डिलमै बसिकन। अनि त्यसै गरी हाम्रो म्याडमले धान माडिराख्नु भएको छ।